नमस्कार, म भूपेन्द्र निरौला चेसपेस नेपालको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सुमित पन्तको गेम लिएर आएको छु आजको भिडियोमा। 2020 मा इन्डियामा भएको दिल्ली ओपन इन्टरनेसनल चेस टुर्नामेन्टमा जर्मनीका इन्टरनेसनल मास्टरलाई पराजित गर्न सफल भएका थिए र त्यो गेम मैले आज लिएर आएको छु। त्यतिखेर सुमित पन्तको रेटिङ 2000 रहेको थियो भने उनको अपोनेन्टको रेटिङ चाहिँ 2325 रहेको थियो र उनको अपोनेन्टको नाम लामर्स मार्कस थियो। गेम चाहिँ e4 d5 e/d5 र यो ओपनिङलाई चाहिँ स्क्यान्डिनेभियन डिफेन्स भनिन्छ र यो चाहिँ विशेष गरी क्लब लेभलमा अलिकति फेमस छ यो ओपनिङ र ग्रान्डमास्टर लेभलमा पनि कहिलेकाहीँ खेल्ने गरिन्छ। रेगुलर रूपमा चाहिँ ग्रान्डमास्टर लेभलमा खासै खेलिँदैन यो। नाइट f6। अब यसमा नर्मल्ली डाइरेक्ट क्वीनले क्याप्चर गरेर पनि खेल्न सकिन्छ र नाइट f6 पनि खेल्न सकिन्छ। यहाँ चाहिँ सुमितको अपोनेन्टले चाहिँ नाइट f6 खेलेका छन्। त्यसपछि d4 नाइट d5 c4 नाइटलाई च्यालेन्ज, नाइट b6 नाइट c3 पिस डेभलप, त्यसपछि e5। यहाँ चाहिँ सुमितको अपोनेन्टले चाहिँ e5 पुश गरेका छन्। अब यसको सट्टामा चाहिँ g6 ठेलेर पनि खेल्न सकिन्छ। g6 ठेल्दाखेरि बिशप e3, त्यसपछि बिशप g7 s3 क्यासल, नाइट f3 नाइट c6 बिशप e2 क्यासलको लागि पिस डेभलप, e5 सेन्टर च्यालेन्ज, त्यसपछि d5। यसरी चाहिँ व्हाइटले यो भेरिएसन यदि ब्ल्याकले g6 ठेलेर खेल्यो भने यसरी खेल्न सक्छ र यो भेरिएसनमा पनि व्हाइटलाई स्लाइडली बेटर हुन्छ। यहाँ चाहिँ सुमितको अपोनेन्टले चाहिँ e5 ठेलेका छन्। त्यसपछि नाइट f3 पिस डेभलप। अब यसको सट्टा व्हाइटले चाहिँ d/e5 क्याप्चर गरेर पनि खेल्न सक्छ। त्यसपछि क्वीन d1 चेक, नाइट d1 नाइट c6 यो पाउनलाई अट्याक, त्यसपछि f4 खेल्नु पर्यो, e6 पिस डेभलप, b3 c4 को पाउनलाई प्रोटेक्सन, त्यसपछि लङ क्यासल, बिशप e2 बिशप b4 चेक, किङ f1 नाइट d7 त्यसपछि नाइट f3। अब यस्तो अवस्थामा पनि व्हाइटलाई स्लाइडली बेटर हुन्छ, किन भन्दाखेरि एउटा पाउन अफ छ। क्यासल किङ क्यासल गर्न नपाए पनि बिस्तारै पिसहरू व्हाइटले डेभलप गर्न सक्छ। यो बिशपलाई b2 बाट खेल्न सक्छ, बिस्तारै आवश्यकता अनुसार नाइटलाई पनि निकाल्न सक्छ र बिस्तारै व्हाइटले यसमा खेल्न सक्छ। तर यहाँ चाहिँ सुमितले चाहिँ नाइट f3 खेलेका छन्। त्यसपछि e/d4 उनको अपोनेन्टले नाइट d4 बिशप b4 यो नाइटलाई पिन, त्यसपछि बिशप e3 क्यासल ब्ल्याकले, त्यसपछि बिशप d3। यहाँ चाहिँ सुमितले चाहिँ बिशप d3 डेभलप गरेर खेलेका छन्। यसको सट्टामा क्वीन c2 पनि खेल्न सक्थ्यो व्हाइटले। क्वीन c2 पछाडि ब्ल्याकले c5 नाइट f3, त्यसपछि नाइट c6 बिशप d3 अब डेभलप, जुन यो बिशप र क्वीनको ब्याट्री छ यसले यो s7 मा एट्याक गर्न सक्छ, g6 त्यसपछि लङ क्यासल, नाइट d4 फोर्स बिशपले क्याप्चर गर्नु पर्यो, त्यसपछि c/d4 नाइट e2 मा भाग्नु पर्यो, नाइटलाई एट्याक छ, बिशप c5 त्यसपछि किङलाई b1 मा लगेर व्हाइटले यसरी खेल्न सक्छ। अब बिस्तारै यो पाउन पुश गर्दै ब्ल्याकको विकनेस यहाँबाट क्रिएट गर्न सक्छ व्हाइटले। तर यहाँ चाहिँ सुमितले चाहिँ बिशप d3 खेलेका छन्। त्यसपछि नाइट 8 को d7। अब नाइट डेभलप हुन बाँकी छ। यहाँ चाहिँ सुमितले a3, यो चाहिँ अलिकति डुबियस टाइपको मुभ भयो। यो पुश गर्दा चाहिँ ब्ल्याकलाई अलिकति स्लाइडली एडभान्टेज रहेको अवस्था आयो र यसको सट्टा चाहिँ क्वीन c2 खेलेको भए चाहिँ खासै ब्ल्याकलाई त्यति एडभान्टेज थिएन, व्हाइटले चाहिँ इजिली खेल्न सक्थ्यो। अब फेरि दुईटा पिसले
यो h7 मा एट्याक छ। ब्ल्याकले अब c3 को नाइटलाई क्याप्चर गर्छ। यसमा चाहिँ क्वीनले क्याप्चर गर्ने। क्वीनले क्याप्चर गर्दा चाहिँ यो पाउन डबल पाउन हुन पाउँदैन। त्यसपछि नाइट e5, बिशप e2 जानु पर्यो, c5 नाइटलाई एट्याक, नाइट f3। अब यस्तो अवस्थामा चाहिँ व्हाइटलाई स्लाइडली एडभान्टेज हुन्थ्यो। जस्तो अब बिस्तारै क्यासल गरेर यो रुकहरु सेन्ट्रलाइज गरेर बिस्तारै व्हाइटले खेल्न सक्छ यसमा। तर a3 ठेलिसकेपछि बिशप इन्टु c3, त्यसपछि b इन्टु c3, नाइट e5। अब यसमा खासै व्हाइटको चोइस छैन। अब h7 लाई क्याप्चर गरेर चेक दिनु पर्यो, फोर्स किङले खानु पर्यो। h5 बाट क्वीनले चेक, त्यसपछि किङ g8 र नाइटलाई क्याप्चर र ब्ल्याकले पनि c4 को पाउनलाई क्याप्चर गर्यो र क्वीनलाई एट्याक छ। क्वीन f4 भाग्नु पर्यो, त्यसपछि नाइट इन्टु e3। अब यसमा फोर्स f ले खानु पर्यो, क्वीनले क्याप्चर गर्न सक्दैन। क्वीनले क्याप्चर गर्ने बित्तिकै फेरि यो रुक e8 आएर इमिडिएट क्वीन लस हुन्छ। त्यसपछि c5 नाइटलाई एट्याक, नाइट e2। अब यस्तो अवस्थामा चाहिँ ब्ल्याकले क्वीन e7 खेलेका छन्। अब यो क्वीन e7 खेल्दा चाहिँ लगभग इक्वलको अवस्था आयो। अब यसको सट्टा चाहिँ ब्ल्याकले क्वीन d3 खेलेको भए चाहिँ ब्ल्याकलाई एडभान्टेजको अवस्था रहन्थ्यो, स्लाइडली एडभान्टेजको। किन भन्दाखेरि व्हाइटको अहिले क्यासल गर्ने अवस्था छैन। क्यासल गर्ने बित्तिकै यो नाइट फल हुन्छ र अर्को नाइट अहिले उठ्न पनि सक्दैन। यो पाउन विकनेस छ। बिस्तारै बिशप e6 गर्दै यो रुकहरु सेन्टर कनेक्ट गरेर ब्ल्याकले खेल्न सक्थ्यो। तर यसमा चाहिँ क्वीन e7 खेलेका छन्। अब ब्ल्याकले चाहिँ यहाँ प्लान जुन यो व्हाइटको विकनेस छ e3, यसलाई चाहिँ एट्याक गर्न खोजे। जस्तो यो रुक छ, यसलाई e8 ल्याउने, त्यसपछि बिस्तारै बिशप e6 ल्याउँदै यो रुक पनि सेन्ट्रलाइज गर्दै खेल्ने प्लानमा क्यासल गर्ने बित्तिकै अलिकति व्हाइटलाई चाहिँ जुन प्रेसर थियो, प्रेसरबाट अलिकति व्हाइट हट्यो। बिशप e6 माइनर पिस डेभलप, त्यसपछि रुक f3। अब बिस्तारै व्हाइटले चाहिँ आफ्नो रुकहरु थर्ड रिङमा ल्याएर आवश्यकता अनुसार g3 अथवा s3 बाट चाहिँ यो व्हाइटको किङलाई एट्याक गर्न सक्छ। त्यसपछि रुक a d8, रुक सेन्ट्रलाइज, रुक g3। व्हाइटले चाहिँ अब बिस्तारै एट्याकको लागि अहिले तत्काल s3 जान सक्दैन, किन भन्दाखेरि यो बिशपले s3 कन्ट्रोल गरेको छ। रुक d6, बिस्तारै यो बिशप हटेर यो रुकलाई चाहिँ g6 मा ल्याउने अथवा f6 मा पनि आउन सक्छ, s6 मा पनि जान सक्छ। त्यसको लागि हो ब्ल्याकले पनि रुक f1। यहाँ व्हाइटले फेरि आफ्नो रुकलाई किङ साइडतिर ल्याएका छन्, बिशप b3। अब यहाँ चाहिँ ब्ल्याकले चाहिँ बिशप b3 आइडिया भनेको यो रुक आवश्यकता अनुसार भरे d1 बाट यो रुकसँग एक्सचेन्ज गर्नको लागि पनि हो। र अब यसमा चाहिँ ब्ल्याकले अलिकति यो चाहिँ अलिकति लुज मुभ भन्नुपर्छ यसलाई। यसको सट्टा चाहिँ b6 गरेर खेलेको भए चाहिँ ब्ल्याकलाई अझ अलिकति राम्रो हुन सक्थ्यो। त्यसपछि व्हाइटले e4, बिशप d7, c4। किन भन्दाखेरि अब बिशप फेरि यो b5 स्क्वायरमा आउन सक्छ, त्यसकारणले पहिले नै c4, f5, फोर्स e5 क्याप्चर गर्यो भने व्हाइटलाई राम्रो हुँदैन। रुक e6, त्यसपछि नाइट c3, बिशप c6। अब यस्तो भेरिएसनमा चाहिँ यो भेरिएसनमा चाहिँ ब्ल्याकलाई अलिकति स्लाइडली बेटर हुन्थ्यो। किन भन्दाखेरि ब्ल्याकको यो बिशपले यो डायगोनल कन्ट्रोल गरेको छ। व्हाइटको अहिले यो पिस पाउन अलिकति विकनेस छ, c4 पनि विकनेस छ, a3 पनि विकनेस छ। जुन ब्ल्याकको पाउन मेजोरिटी राम्रो छ क्वीन साइडतिर। अहिले तत्काल व्हाइटले यहाँ केही गर्ने अवस्था छैन। बिस्तारै ब्ल्याकले यसमा
खेल्न सक्थ्यो। तर यहाँ चाहिँ गेममा चाहिँ बिशप b3 रुक g5 यो पाउनलाई एट्याक पनि भयो, बिस्तारै क्वीनहरु पनि आउन सक्छ र यो नाइटको स्क्वायर पनि खालीको लागि हो रुक e6। अब ब्ल्याकले चाहिँ रुक e6 गरेर चाहिँ यो जुन e3 को पाउन छ त्यसलाई एट्याक को लागि यसको सट्टा चाहिँ ब्ल्याकले अझै पनि बिशप c2 खेलेको भए अझ अलिकति राम्रो हुन सक्थ्यो। त्यसपछि नाइट g3 रुक g6 रुक h5 बिशप d3 जुन यो f1 को रुकलाई एट्याक छ, रुक e1 र रुक e8। यो गर्दा चाहिँ ब्ल्याकलाई अलिकति स्लाइटली एडभान्टेजको अवस्था हुन्थ्यो, किन भन्दाखेरि अझै पनि यो e3 पाउन विकनेस छ व्हाइटको र यो बिशपले राम्रो काम गरेको छ, डिफेन्स पनि गरेको छ, यहाँ एट्याक पनि छ र यो g6 को रुक पनि राम्रो स्क्वायरमा रहेको छ। बिस्तारै ब्ल्याकले यहाँ खेल्न सक्छ। तर गेममा चाहिँ रुक e6 यस्तो अवस्थामा चाहिँ नाइट g3 सुमितले चाहिँ नाइट g3 मा चालेका थिए। बिशप c2 जुन यो डायगोनल छ यसलाई अलिकति कन्ट्रोल गर्न, किन भन्दाखेरि यो नाइट यो f5 मा आउने बित्तिकै क्वीनलाई पनि एट्याक हुन्छ र यो g7 मा पनि एट्याक हुन्छ। त्यसकारणले बिशप c2 रुक f3 व्हाइटले फेरि व्हाइटले चाहिँ रुक थर्ड र्याङ्कबाट खेल्नको लागि रुक d8 ब्ल्याकले, त्यसपछि h4। अब बिस्तारै यो पाउनलाई पुश गर्दै विकनेस क्रिएट गर्नको लागि अब यस्तो परिस्थितिमा चाहिँ ब्ल्याकले अलिकति यो क्वीन साइड तिरबाट खेल्न सक्नु पर्थ्यो। जुन यो पाउनहरु छ यसलाई पुश गर्दै र यो क्वीन साइडको पाउनहरु छ जति पनि यो पाउनहरुलाई चाहिँ एट्याक गरेर खेल्नु पर्ने थियो। तर यसमा चाहिँ व्हाइटले अलिकति चाँडो किङ साइडतिर एट्याक गरेको छ। त्यसैले b6 जुन यो c5 को पाउन छ यसलाई प्रोटेक्सन, क्वीन g4 अझै फेरि यो g7 मा एट्याक दुईटा पिसले रुक g6 बाट भिडाउनु पर्यो। त्यसपछि रुक इन्टु g6 f इन्टु g6। अब यस्तो अवस्थामा ब्ल्याकले f इन्टु g6 को सट्टा बिशप इन्टु g6 पनि गर्न सक्थ्यो। यो हुँदा पनि व्हाइटलाई अलिकति स्लाइड एडभान्टेजै हुन्थ्यो। e4 त्यसपछि क्वीन e6 क्वीन g5 यहाँ भिडाउन खेल्नु हुँदैन। d1 बाट चेक किङ s2 त्यसपछि बिशप इन्टु e4 रुक e3 f5 फोर्स टेल्नु पर्यो। त्यसपछि नाइट इन्टु e4 e इन्टु e4 क्वीन f4 d5 रुक इन्टु e4। यो पोजिसनमा चाहिँ व्हाइटलाई एडभान्टेजको अवस्था हुन्थ्यो। त्यसकारणले यहाँ चाहिँ f इन्टु g6 चाहिँ ब्ल्याकको लागि राम्रो हुन जान्छ। त्यसपछि h5 व्हाइट चाहिँ आफ्नो प्लानमा बिस्तारै किङ साइड विकनेस क्रिएट गर्नको लागि h5 क्वीन d7। अब क्वीन d7 चालेर चाहिँ ब्ल्याकले यो क्वीनसँग भिडाउन खोजे। यो अवस्थामा चाहिँ व्हाइटलाई इक्वलको अवस्थामा आयो। अब यसमा चाहिँ बिशप d1 गरेर खेलेको भए चाहिँ ब्ल्याकलाई स्लाइडली एडभान्टेजको अवस्था रहन्थ्यो। क्वीन c4 चेक किङ h8 भाग्नु पर्यो। त्यसपछि रुक f7 क्वीन e3 चेक किङ h2 बिशप इन्टु h5 क्वीन h4 रुक e8 नाइट इन्टु h5 g इन्टु h5 त्यसपछि क्वीन h5 किङ g8 क्वीन g6 र क्वीनले e5 बाट चेक g3 ले ब्लक रुक e7 मा भिडाउनु पर्यो। त्यसपछि रुक इन्टु e7 क्वीन इन्टु e7 र c4। र यस्तो अवस्थामा चाहिँ ब्ल्याकलाई एडभान्टेजको अवस्था रहन्थ्यो, किन भन्दाखेरि ब्ल्याकको चाहिँ 4 वटा पाउन रहेको अवस्था छ, व्हाइटको चाहिँ जम्मा 3टा मात्रै पाउन छ र अहिले तत्काल व्हाइटले चाहिँ ब्ल्याकलाई एट्याक गर्ने अवस्था पनि छैन। बिस्तारै खेल्दाखेरि ब्ल्याकलाई चाहिँ अलिकति एडभान्टेजको अवस्था चाहिँ रहन जान्थ्यो यसमा। र यो क्वीन
इन्डिङमा चाहिँ अलिक विनको लागि चाहिँ गाह्रो छ, तर ब्ल्याकले इजिली खेल्न सक्थ्यो। तर क्वीन D7 अहिले तत्कालको अवस्थामा चाहिँ व्हाइटले एट्याक गरेको अवस्थामा चाहिँ ब्ल्याकले चाहिँ क्वीन एक्सचेन्ज गर्नको लागि क्वीन D7 खेलेको हुन सक्छ। त्यसपछि क्वीन H4, यहाँ व्हाइटले चाहिँ एक्सचेन्ज गर्न चाहेनन्। त्यसपछि क्वीन फेरि E8 H6 अझै चाहिँ एच पाउनलाई पुश गरे। बिशप D1 रुकलाई एट्याक F3 को, त्यसपछि रुक F2 र रुक D7। यो चाल पछाडि चाहिँ व्हाइटको टोटली विनिङको अवस्था आएको थियो। यसको सट्टा चाहिँ बिशप B3 गरेको भए चाहिँ व्हाइटलाई स्लाइटली एडभान्टेज भए पनि ब्ल्याकले मजाले होल्ड गरेर खेल्न सक्थ्यो। H7 चेक, किङ H8, नाइट E4, D1 चेक रुकले, H2 किङ, त्यसपछि B8 बाट चेक, रुक F4, रुक D3, यो E3 को पाउनलाई एट्याक, क्वीन E7, D8 रुक, फोर्स जानु पर्यो। त्यसपछि क्वीन H4, रुक D3, क्वीन G3, बिशप D5। यस्तो अवस्थामा चाहिँ इक्वलको पोजिसन आउँथ्यो। तर यहाँ चाहिँ रुक D7 चाहिँ यहाँ ब्ल्याकको मिस्टेक चाल हो। त्यसपछि H into G7, किङ into G7। अब यसमा रुकले क्याप्चर गर्दा झन् गाह्रो हुन्थ्यो, किन भन्दा नाइट E4 मा जान्छ। त्यसपछि यो नाइटले चाहिँ F6 बाट डबल चेकको अवस्था छ अहिले तत्काल। त्यो भएको हुनाले रुक F7 जानु पर्यो एक्सचेन्ज दिनको लागि। तर यहाँ नाइट D6 जाने बित्तिकै यो क्वीनलाई पनि एट्याक छ, यो रुकलाई पनि एट्याक छ। रुकले पनि एट्याक गरेको छ, त्यसकारणले यो पनि इमिडिएट लस हुन्थ्यो। यहाँ चाहिँ किङ इन्टु G7 गरेका छन् ब्ल्याकले चाहिँ। त्यसपछि नाइट E4, व्हाइटको चाल त्यही हो। फेरि आइडिया यो F6 मा टार्गेट हो। क्वीन E5, F6 लाई कन्ट्रोल गर्न। त्यसपछि नाइट F6, रुकलाई एट्याक छ, रुक F7, क्वीन H7 बाट चेक। त्यसपछि किङ F8 भाग्नु पर्यो फोर्स, नाइट D7 डबल चेक। ब्ल्याकले रिजाइन गरेका छन् गेम चाहिँ। र यसरी चाहिँ सुमित पन्तले उत्कृष्ट खेल खेल्दै इन्टरनेसनल मास्टर, जर्मनीका इन्टरनेसनल मास्टरलाई चाहिँ पराजित गर्न सफल भएका थिए। र यो आजको भिडियो सबैजनालाई मन पर्यो होला भन्ने मैले विश्वास लिएको छु। चेसपेस नेपालको युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुन र यो भिडियोलाई लाइक, सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अहिले म बिदा चाहन्छु। नमस्कार।